नमस्कार, कार्यक्रम सर्वशिक्षामा यहाँहरूलाई स्वागत छ। हरेक साता आइतबार बेलुकी 6:30 बजे प्रसारित हुने यस कार्यक्रममा हामीले शिक्षाको सेरोफेरोमा रहेर कुराकानी गर्ने गर्दछौँ। आजको यस श्रृङ्खलामा हामीसँग हुनुहुन्छ एकजना शिक्षक। उहाँ सत्यसाई स्कुल, जुन गौशाला काठमाडौँमा अवस्थित स्कुल छ, त्यो स्कुलका उहाँ शिक्षक हुनुहुन्छ र उहाँले लामो समय 2 दशक यो क्षेत्रमा बिताइसक्नु भएको छ। आज हामी यो स्कुल लगायत अरू शिक्षाका कुराहरूबारे चर्चा गर्नेछौँ। सबैभन्दा पहिले मैले उहाँलाई कार्यक्रममा निम्त्याएँ, स्वागत गरेँ। नमस्कार। नमस्कार। हाम्रो कार्यक्रममा तपाईँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। मैले हाम्रो श्रोताहरूलाई अवगत गराएँ, हजुर भरतमणि मरासिनी तपाईँ नेपाली विषयको शिक्षक हुनुहुन्छ, तपाईँले नेपालीमा एमए गर्नुभएको छ र तपाईँ लामो समयदेखि सत्यसाई स्कुलमा शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। तपाईँले हाम्रो कार्यक्रममा समय दिनुभएकोमा पुनः धन्यवाद। यसरी मलाई यहाँ निम्त्याएर बोल्ने अवसर दिनुभएकोमा यस क्यापिटल टिभीलाई पनि धन्यवाद दिँदछु। हजुर, अब मैले कार्यक्रमको सुरुवात गरेँ तर आज म यहाँ समक्ष एउटा कुरा कस्तो राख्न खोजेँ भन्दाखेरि, तपाईँ लामो समयदेखि एउटा अनुभवी शिक्षक र अहिले नेपालमा तपाईँको कस्तो देखिन्छ भन्दाखेरि, बोर्डिङ स्कुलहरू, किनकि मलाई लाग्छ हजुरले अहिले पढाइराखेको विद्यालय एउटा बोर्डिङ स्कुलकै क्याटागोरीमा आउँछ, तर यहाँ यो स्कुलमा मैले पछिल्लो समय भन्दा पनि अरू पहिला समय पनि म त्यहाँ पुगेको छु, तर पछिल्लो समय त्यहाँ जाँदाखेरि अरू स्कुलभन्दा एक किसिमको पृथक टाइपको वातावरण मैले त्यहाँ हेर्ने मौका पाएँ। त्यसो बारेमा फेरि पनि अहिले विस्तारमा कुरा गरौँला, तर सबैभन्दा पहिला हामी कार्यक्रमको सुरुवात कहाँबाट गरौँ भने, तपाईँको स्कुलले अरू बोर्डिङहरूभन्दा अलि पृथक तरिकाले आफ्ना कार्यक्रम राखेको देखियो। तपाईँ आफै यसमा लामो समयसम्म आबद्ध भएको हुनाले हामीलाई जानकारी गराउनुहोस् हाम्रा दर्शक र श्रोताहरूको लागि कि सत्यसाई शिक्षाको शिक्षाको आधार के हो, कस्तो खालको शिक्षा यहाँहरूले प्रदान गर्दै आउनुभएको छ। धन्यवाद यस प्रश्नका लागि। हामी यो सत्यसाई स्कुलबाट प्रदान गरिने शिक्षाको सन्दर्भमा एउटा के छ भने, आध्यात्मिक वातावरणमा आधुनिक शिक्षा, हामी अरूले जे दिन्छन् त्यही नै दिन्छौँ। पाठ्यक्रम अन्त जहाँ छ, सरकारी र गैर सरकारी स्कुलमा जे जे पढाउँछन् पाठ्यक्रम पनि उही हो, तर हामी चाहिँ के भन्दा वातावरण आध्यात्मिक होस्, आध्यात्मिक वातावरणले उनीहरूलाई एक आपसमा सहयोग, प्रेम, सद्भाव त्यो प्राप्त हुन्छ, अनि आध्यात्मिक वातावरणमा आधुनिक शिक्षा होस्। शिक्षा पहिलेका आश्रमहरूमा पढिने शिक्षामा आधुनिकता छैन, यति मान्छेहरू यतापट्टि विद्यार्थीहरू आएर आधुनिकतामा प्रवेश गर्न अलि नसक्ने अवस्था हुन जान्थ्यो भने, त्यो कहिलेको कुरा भन्नुभएको हजुर, धेरै हाम्रो पहिले पनि लगभग वर्तमान अवस्थामा पनि यस्तै छ। जस्तो संस्कृत शिक्षा पढेका अथवा आश्रमीय शिक्षा लिएकाहरू पनि एक प्रकारको सुगा र तन्ते जस्तो त्यस्तो किसिमको छन्, उनीहरू अगाडि त्यसरी आधुनिक परिवेशमा जान सक्दैनन्। र हाम्रो पूर्वीय दर्शनमा के छ, कस्तो छ भन्ने कुरा थाहा पाउन सक्दैनन्। त्यसो भएको कारणले हामीले वातावरण आध्यात्मिक होस्, त्यसमा चाहिँ शिक्षा आधुनिक होस्, अध्यात्मद्वारा ओतप्रोत भएको शिक्षाले भोलि
मातृदेवो भव पितृदेवो भव आचार्य देवो भव जस्ता मानव मूल्यहरू प्राप्त गर्न सकुन् यही हेतुले हामीले यसमा अभ्यास गर्दैछौँ। यस्तो छ नि भरतमणि सर, तपाईँको प्रायः जस्तो शिक्षकहरूले अथवा स्कुलहरूले भन्ने कुरा यही नै हुन्। यसो हामीले सरस्वती हेऱ्यौँ भने तपाईँले भर्खरै भन्नुभयो हामी चाहिँ आध्यात्मिक वातावरणमा आधुनिक शिक्षा प्रदान गर्दैछौँ भन्नुभयो। अब एकछिनको लागि मानौ यो अहिलेको लागि समय सुहाउँदो भए तापनि अहिलेका अरू सहर विभिन्न सहरहरूमा सञ्चालित यदि हामीले विद्यालयलाई हेऱ्यौँ भने खास गरेर निजी स्कुलहरू, हामी अहिले सरकारी स्कुलको भन्दा निजी स्कुलमा आज हामी केन्द्रित छौँ, त्यहाँ एक किसिमको हाइफाई एउटा बढी देखावटीपन भन्ने कुरा अभिभावकहरूबाट पनि आउँछ, कहिलेकाहीँ विद्यार्थीहरूले पनि भन्नुहुन्छ, तपाईँ जस्तो शिक्षकहरूले पनि यो कुरा गर्नुहुन्छ। त्यो भिडमा तपाईँको स्कुल कुन तरिकाले पृथक छ या छैन, हजुरलाई चाहिँ कस्तो लाग्छ? अब शिक्षामा एउटा आडम्बर आउनु त्यो कदापि राम्रो कुरा होइन। त्यसलाई आडम्बर भन्दा हुन्छ त? आडम्बर जस्तो विद्यार्थी सानो बच्चा छ, उसले बोक्न नसक्ने भारी किताबको भारी बोकाइएको छ, अनि त्यसले त्यहाँ गएर के पढ्छ कस्तो पढ्छ अनि सृजनशीलता छ कि छैन आदि इत्यादि कुराहरू त्यहाँ पर्छन्। त्यसो भएको कारणले यो शिक्षामा जे हो त्यही हुनुपर्छ र यो आधुनिकताका नाममा धेरै विद्यार्थीहरूलाई दुःख दिने अनि अभिभावकहरूलाई पनि दुःख दिने त्यो चाहिँ काम गर्नु हुँदैन। शिक्षा चाहिँ सबैका लागि, जस्तो यहाँहरूको सर्वशिक्षा, शिक्षा सर्वशिक्षा अर्थात् सबैका लागि शिक्षा, सर्वशिक्षा अर्थात् सर्वाङ्गीण शिक्षा, जीवनका लागि सबै पक्ष सबै तहको शिक्षा त्यहीँ चाहिन्छ। हामीले पनि यहाँ के गर्न खोजेका छौँ भने कहीँ कतै पनि यस्तो आडम्बर नदेखियोस्। हामीले पाँचवटा मानव मूल्यलाई आधार मानेर यसलाई विद्यार्थीहरूमा र हामी आफैमा पनि, हामी स्वयं पनि विद्यार्थी हौँ, आफैमा पनि कसरी लागू गर्न सकिन्छ यसैमा प्रयत्नशील छौँ। यसमा एउटा सत्य, धर्म, प्रेम, शान्ति र अहिंसा। सत्य हामी जे छ, धर्म, प्रेम, शान्ति र अहिंसा। एउटा मानव रूपी एउटा घर भयो, त्यो घरमा यी पाँचवटा पिल्लरहरू बराबर रूपमा हुनुपर्छ। यी पाँचवटा पिल्लरमध्ये एउटा पिल्लर पनि कमजोर भइदियो भने घर शोभनीय देखिँदैन, घर बलियो देखिँदैन। त्यसो भएको कारणले सत्य, धर्म, प्रेम, शान्ति र अहिंसा जस्ता यी मानव मूल्यलाई कसरी लागू गर्ने, विद्यार्थी अवस्था सानो बच्चोबाटै कसरी लागू गर्ने, यसमा हामी केन्द्रित छौँ, यसमा हामी प्रतिबद्ध छौँ। अब रह्यो हामी यही कुरामा जोड दिन्छौँ कि अब भित्र एउटा बाहिर एउटा यस्तो नहोस्, जे छ हामी जस्तो छौँ, जे छौँ त्यही रूपमा देख्यौँ। हामी यदि भित्र एउटा बाहिर अर्को रूपमा हामी देख्यौँ भने त्यो त सानो बच्चाले हेरिरहेको हुन्छ। भित्र एउटा बाहिर अर्को भन्नाले भित्र एउटा बाहिर एउटाको कारण के भने गर्ने एउटा आडम्बर देखाउने अर्को, त्यो शिक्षामा कदापि हुनु हुँदैन। शिक्षा सही हुनुपर्छ, यही कुरा त्यहाँ सत्यको कुरा, सत्यको। अब यहाँनिर मैले हजुरलाई बोल्दै जाँदाखेरि हजुरको स्कुलको नाम सत्य साई स्कुल, म दुई तिन पटक त्यहाँ पुगेँ र त्यहाँ तपाईँले कुनै एउटा व्यक्ति विशेषको नामसँग यो स्कुलको नाम जोडिया पनि देखिन्छ। अहिले पछिल्लो समयमा नेपालमा मात्र नभएर अरू ठाउँमा पनि कुनै धर्म, कुनै व्यक्तिको नामसँग जोड्दाखेरि हामीले यसलाई समाजमा अलि सशङ्कित तरिकाले पनि हेर्ने गर्दछौँ। मैले त्यस्तो, मेरो पर्सनल बुझाइ त होइन, तर कतै तपाईँहरूको जुन नाम छ सत्य साई, एउटा राम्रो नाम हो त्यो, प्रेमपूर्वक लिने नाम हो, कुनै आस्थावानहरूको लागि एउटा श्रद्धाको नाम हो, तर तपाईँको त्यो नाम मात्रै हो कि अथवा त्यही अनुसारको हजुरको संस्थाको एउटा दिनचर्या पनि छ कि या तपाईँले कुनै किसिमको व्यापारिक त्यसबाट फाइदा छ कि, यो कुरा अलिकता हामीलाई, हाम्रा श्रोताहरूको लागि धन्यवाद हजुर। यहाँ जुन व्यापारिक फाइदा भन्ने कुरो हो,
शिक्षा नितान्त सेवाका लागि हुन्छ। हाम्रो हामी शिक्षक र विद्यार्थीहरूबाट एउटा न्यूनतम फी लिएर हामीले यसरी चलाइरहेका छौँ। अब दोस्रो कुरो हजुरले सोध्नु भएको, कुनै धर्म वर्ण सम्प्रदायका धार्मिक सम्प्रदायका आधारमा खोलिएका स्कुलहरू हुन्छन्, तर हाम्रो यो स्कुल के हो भने हामी सर्वधर्म समन्वय हौँ। ए हाम्रा सबै जति पनि धर्म छन् कुनै पनि धर्मले गलत काम गर भनेर भनेका हुँदैनन्। त्यसमा लाग्ने मान्छेले आफूले स्वार्थवश गरिएका हुन्। यो संसारमा हरेक धर्मको वास्तविक स्वरूप जताततै फैलाउनु पर्छ, धार्मिक लहर आउनुपर्छ, तर वास्तविक रूपमा एकले अर्कालाई प्रेम गर्नुपर्छ, सद्भाव हुनुपर्छ। हजुरले यसरी सबै कुरा सबै धर्म एकले अर्कालाई कसैलाई नहच्याइकन कसैलाई केही नगरिकन यस्तो किसिमले जानुपर्छ भन्ने सन्देश हाम्रो स्कुलले दिन्छ। हामी यही कुरामा अभ्यास गरिरहेका छौँ। हामीले विभिन्न धर्मका किताबहरू पढ्छौँ, दर्शनका किताबहरू पढ्छौँ, हामी पढ्छौँ, पढेर त्यसपछि ह्यान्ड्स आउट बनाएर बुद्ध धर्म, इसाई धर्म, इस्लाम धर्म, सबै सबै धर्मका कुराहरू हामी सिकाउँछौँ। त्यसलाई चाहिँ हामी वी एन्ड द वर्ल्ड भनेर एउटा छुट्टै सब्जेक्ट राखेका छौँ। अनि यसरी वी एन्ड द वर्ल्ड, हजुर ए यसलाई हामीले यो संसारभरि भएका कुराहरू, ठुला ठुला महापुरुषहरू, यिनीहरू कसरी भए, कति दुःख गरे, कति दुःख गरेर महान कार्य गर्नुभयो, तिनको कुरा उहाँ जब बच्चाहरूले जान्दछन् अनि उनीहरूलाई शिक्षा प्राप्त। यहाँनिर नि महाराज नि सर, मैले हजुरलाई अघि किन रोकेँ भन्दाखेरि तपाईँको एउटा अर्को परिचय मैले हाम्रो श्रोताहरूको लागि भने, तपाईँ सत्सङ्गमा पनि आबद्ध हुनुहुन्छ। 2017 सालदेखि तपाईँ स्थानीय तवरमा सत्सङ्गमा तपाईँको र अरू त्यहाँ समाजका विभिन्न व्यक्तित्वहरूको त्यहाँ संलग्नता छ। त्यही किसिमले तपाईँको एउटा आफ्नो व्यक्तिगत त राम्रो जीवनशैली भइ पनि हाल्यो, हाम्रो आफ्नो पनि एउटा लाइफ हुन्छ। दोस्रो कुरा, हामीले अरूको लागि केही गर्न सक्ने लाइफ छ, किन तपाईँ अब विद्यार्थीहरूसँग प्रत्यक्ष रूपमा जोडिने भएको हुनाले मैले यो प्रश्न किन राखेँ भन्दाखेरि, अहिले हाम्रो समाजमा धेरै कुराहरू धर्मको नामबाट मान्छेहरू विभिन्न अफवाहहरू फैलिराखेका हुन्छन् के, त्यही भएर मैले स्कुल र तपाईँको धर्ममा नामसँग, धर्म पनि नभनौँ, कुनै नामसँग तपाईँको केही विशेष कुनै त्यस्तो जोड छ कि भनेर मैले सोधिहालेँ। यहाँनिर म हजुरसँग एउटा फरक प्रसङ्गमा आए, तपाईँ आफै पनि भेजिटेरियनलाई पनि अलिक प्रमोट गरेको देखियो, तपाईँ सायद आफै पनि शाकाहारी हुनुहुन्छ, मैले सायद यो ठिक भने हजुरको लागि एकदम। र यहाँनिर तपाईँले त्यो स्कुलमा पनि एउटा रुटिन बनाउनु भएको छ, बिहान 7 बजीदेखि बेलुका 10 बजीसम्मको एउटा रुटिन छ तपाईँहरूको, किनकि सायद हजुरको स्कुल पनि यो धेरै हदसम्म आवासीय हो, 98% भनेको लगभग आवासीय आवासीय। अब मलाई यो सबैको लागि जोडेर हजुर एकैपटक भनिदिनुहोस्, तपाईँको आफ्नो शाकाहारी जीवनशैली र तपाईँले बिहानदेखि बेलुकासम्म जुन बनाएको एउटा रुटिन छ स्कुलमा, त्यो बारेमा एउटा त तपाईँको कुराले हाम्रो दर्शकहरू, हाम्रा श्रोताहरू, विद्यार्थी भाइ बहिनीहरू, उहाँहरूलाई पनि केही न केही प्रेरणा मिलोस् र उहाँको लागि केही न केही उपयोगी होस्। धन्यवाद सर। अब यो के छ भने हामी अन्य स्कुलभन्दा अलिकति फरक किसिमका छौँ। कमभन्दा कम शुल्क लिएर शिक्षाका माध्यमबाट हामी कसरी सेवा गर्न सकिन्छ भन्ने किसिमले सत्यसाई बाबाले दिनुभएको एउटा सन्देश, उहाँले मस्तिष्कका लागि शिक्षा निःशुल्क हुनुपर्छ, पिउने पानी मस्तिष्कका लागि या मनुष्यको लागि, मनुष्यका लागि र यो निःशुल्क र पिउनका लागि पानी पनि निःशुल्क हुनुपर्छ भन्ने जुन छ, त्यही अनुसार हामी निःशुल्क त गर्न सकिएन, यो हुन सकेन, तर पनि न्यूनतम शुल्क लिएर अधिकतम सेवा कसरी दिन सकिन्छ, हामीले आफूले मेहनत गरेर के गर्न सकिन्छ र विद्यार्थीलाई ठुलो भन्दा पनि कसरी असल बनाउने, कसरी चरित्रवान बनाउने। बाबाले, साई बाबाले के भन्नुहुन्छ भने, शिक्षाको अन्तिम के हो भन्दा चरित्र निर्माण हो। चरित्र निर्माण गर्न सकिएन भने पढाइको कुनै अर्थ छैन।
त्यसो भएको कारणले चरित्र निर्माण गराउनका लागि सानैदेखि हामीले त्यो वातावरण सिर्जना गर्नुपर्छ। यदि त्यो वातावरण सिर्जना गरिएन भने पछि गएर चरित्र निर्माण हुन सक्दैन। तर नि भरत पनि सर, अहिलेको समय कस्तो भयो भने चरित्रको सँगसँगै अहिले आर्थिक रूपमा पनि मान्छेको आवश्यकता भई धेरै कुराहरू आर्थिकले जोडिएको हुनाले जोडिएको छ। तपाईँले भनेको कुरा चरित्र एउटा पाटो भयो, तर जीवन त चरित्रले मात्र चल्छ त होइन। चरित्र ठिक छ भने हरेक ठाउँमा हरेक एउटा चरित्रवान मान्छे राम्रो मान्छेलाई लिन्छन् जसले पनि, चाहे प्राइभेट होस् चाहे जुनसुकै क्षेत्रमा पनि। त्यसो भएर पहिलो कुरा त चरित्र, एउटा चरित्रवान त हुनै पर्छ। चरित्रताका साथ साथ सिकिएको अरू ज्ञानले बल्ल त्यसले काम दिन्छ। यही कुरालाई हामीले मध्यनजर राखेर विद्यार्थीहरूलाई बिहान सुप्रभातम भन्छौँ हामी, बिहान 5 बजे उठाएर हजुर सुप्रभातम गराउँछौँ, त्यसपछि प्रार्थनाहरू गराउँछौँ, त्यसपछि योगा गराउँछौँ। योगा होइन, मैले त योग भन्ने गर्छु सबै विद्यार्थीहरूलाई, सबैलाई राखेर म आफै योग गराउँछु। अनि हजुर योग प्रशिक्षक पनि हुनुभयो? हजुर हजुर, नेपाली शिक्षक पनि, शिक्षक पनि हुनुहुन्छ। अनि त्यसपछि विशेष गरेर मलाई चाहिँ के लाग्यो भने सबै धर्मका कुराहरू कसरी सिकाउन सकिन्छ त बच्चालाई, राम्रो कुरा कसरी सिक्न सकिन्छ, राम्रो कुरा कसरी दिन सकिन्छ, एउटाले अर्कोलाई दोष गर्ने, अर्कोले अर्कोलाई दोष गर्ने यो जुन परिपाटी छ हाम्रो जस्तो नेपालमा सबै मान्छेहरू मिलेर बसेको ठाउँमा, यसलाई अझै कसरी मलजल गर्न सकिन्छ, नेपालमा मात्र होइन विश्वमा कसरी मलजल गर्न सकिन्छ त भनेर यसका राम्रा पक्षहरूलाई हामी ह्यान्ड्स आउट बनाएर दिने गरेका छौँ। अनि त्यसपछि विद्यार्थीहरूले पढ्छन् अन्यत्र जस्तै हो, त्यसपछि बेलुका हरेक विद्यार्थीहरूले खाना खाँदाखेरि सामूहिक प्रार्थना गरेर खान्छन्। हाम्रो नितान्त सामूहिक प्रार्थना भन्नाले जस्तै आरती जस्तै केही हो कि? होइन, एकदम खाना खाँदाखेरि गरिने प्रार्थना, सामूहिक प्रार्थना, अनि त्यो प्रार्थना गरेर खान्छन्। अनि फेरि बेलुका भजन हुन्छ, भजनपछि मेडिटेसन हुन्छ, सुत्ने बेला करिब 8:30 बजेतिर मेडिटेसन हुन्छ। यसरी बिहान सुप्रभातमबाट सुरु भएको अन्तिममा मेडिटेसन ध्यानबाट बल्ल हाम्रो क्रियाकलाप सकिन्छ। एक किसिमले हजुर सम्पूर्ण जीवनको लागि चाहिने कुराहरू एउटा पूर्वाधारहरू हजुर तपाईँ बनाइराख्नु भएको छ भन्दा फरक नपर्ला। हजुर अब म थोरै हजुरको व्यक्तिगत जीवनतर्फ मोडिए, किनकि तपाईँ शाकाहारलाई प्राथमिकता दिनुहुन्छ, तपाईँ आफै पनि शाकाहारी हुनुहुन्छ। हजुर हजुरले यस कुरालाई विद्यार्थीसँग जोडेर भनिदिनुहोस् कि अब हुन त सबैले हजुरलाई हजुरले या तपाईँले स्कुलमा शाकाहारी हुनुहोस् या नहुनुहोस् भन्ने त छैन होला, हुँदैन, तर यसको प्रभाव किनकि पछिल्लो समयमा वैज्ञानिक तौरबाट पनि यो शाकाहारी जीवन पद्धतिलाई धेरै कुराको हिसाबले लाभदायक मानिएको छ। हजुर अब तपाईँले भनिदिनुहोस् आफ्नो स्कुलको अनुभवलाई जोडेर, तपाईँको 2 दशक अनुभव आफ्नै पनि छ, यो शाकाहारले विद्यार्थीहरूको सिकाइ, मानसिकता, उनको सम्पूर्ण व्यक्तित्वमा कस्तो खालको प्रभाव पर्न सक्छ? यो हाम्रो चाहिँ के हुँदो रहेछ भने मान्छे को आहार पनि 3 प्रकारको हुन्छ, सात्विक, राजसिक र तामसिक, र उनीहरूका वृत्ति व्यवहार पनि लगभग सात्विक प्रवृत्ति, राजसिक प्रवृत्ति र तामसिक प्रवृत्ति हुन्छ। त्यसो भएको कारणले म जब पढ्दै थिएँ, भारतमा मैले पढेको हुँ, हरिद्वारमा पढ्दाखेरि मलाई 2 कुरा खड्केका थिए, जुन कुरा तपाईँले मैले हजुरलाई रोकिहालेँ, हजुरले नेपालीमा मास्टर्स गर्नुभएको छ त्रिभुवन विश्वविद्यालयबाट? मैले संस्कृत साहित्यमा आचार्य गरेको छु। ए हजुर, त्यो भनेको नेपालबाटै हो? मैले भारतबाट शास्त्री गरेको, नेपालबाट आचार्य गरेको। ए हजुर हजुर, भनेपछि हजुरले हरिद्वारमा, हरिद्वार हजुर त्रिभुवन विश्वविद्यालय यहाँ मैले एमए गरेँ हजुर, अनि उहाँ चाहिँ सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयबाट शास्त्री गरे। यो सम्पूर्णानन्द विश्वविद्यालय भनेको कुन ठाउँमा छ? यो बनारसमा, बनारसमा हजुरले त्यहाँबाट पनि अध्ययन गर्नुभयो। अनि मलाई त्यहाँ चाहिँ 2 कुरा खड्किए, एउटा संस्कृत जगतमा पढेका विद्वानहरू मान्छेहरूले एकले एउटा अलिकति
यो मेरो यो यसमा चाहिँ यिनी अरू चाहिँ मान्छे होइनन् अरूको धर्म चाहिँ धर्म होइन अरूको सम्प्रदाय सम्प्रदाय होइन भन्ने त्यस्तो किसिमको भेदभाव र एउटा कट्टरता त्यो जो देखियो यसलाई यसलाई साम्य पारेर यो वसुधैव कुटुम्बकम् सबै हामी एउटै हौँ भन्ने यस्तो भावना किन आउँदैन सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भन्ने यस्ता मन्त्रहरू हामीले वाचन गर्ने त्यो व्यवहारमा त हामीमा आएन यो सबैलाई राम्रो कसरी गर्ने त भन्ने एउटा त्यो प्रश्न अनि दोस्रो कुरो यसमा अर्को कुरा के भने यो हामी जस्तो खाना खान्छौँ हामी त्यस्तै प्रवृत्तिका मान्छे भन्छौँ सात्विक खायौँ भने सात्विक राजसिक खायौँ भने राजसिक तामसिक खायौँ भने तामसिक तामसिक अन्तर्गत गीताले भन्छ कट्टम ल लवण तृष्ण अतिरुक्च विदायण यी माछा मासु त्यसपछि जाँड रक्सी आदि इत्यादि यी तामसिक भोजन हुन् यसले चाहिँ हाम्रो बुद्धिलाई विपरीत पारिदिन्छ अनि मैले चाहिँ यो कुरालाई हेर्दै हेर्दै जाँदाखेरि र मैले आफूले पनि अनुभव गर्दै गर्दै जाँदाखेरि सात्विक प्रवृत्तिका मान्छेहरूलाई हेर्दा तिनीहरूको विचार तिनीहरूको भावना र तिनीहरूको आयु पनि लामो भएको मैले पाएँ विद्यार्थी तहमा यसको के फरक देख्नु अब त्यसपछि चाहिँ मैले खोज्दै जाँदाखेरि म यसरी यो विद्यालयमा आबद्ध भएँ र सुरुमा जब हामीले पढाउँदै गयौँ पढाउँदै जाँदाखेरि बच्चो त काँचो माटो हो जस्तो सिकायो त्यस्तै सिक्छ यो अनि त्यो काँचो माटालाई जब हामीले हेराइ यो चाहिँ राम्रो चिज होइन सात्विक खानुपर्छ यो माछा मासु खानु हुँदैन माछा मासुले जस्तै मैले सिकाएको एउटा कोही मान्छेलाई मान्छे मर्यो भने त्यसको शुद्धिकरण गर्नका लागि 13 दिनसम्म कति गर्नुपर्छ के गर्छन् अब त्यो हरेक चिज मरिसकेपछि त त्यो लास भयो मरे जे मर्छ त्यो लास कुनै अर्थ छैन त्यसको अर्थ छैन त्यो चिज लिएर आएर अनि हामी खाँदाखेरि त्यसले हामीलाई कस्तो प्रभाव पार्ला अनि हाम्रो मनोवृत्ति कस्तो होला त्यसो भएको कारणले हामी राम्रो बन्नका लागि सकारात्मक विचार ल्याउनका लागि सात्विक भोजन हुनै पर्छ सात्विक भोजनले मात्रै राम्रो हुन्छ अनि मैले बच्चाहरूलाई यो सिकाउँदै गएँ देखाउँदै गएँ मान्छे हामी सात्विक आहारकै हुँ हाम्रा त्यस्ता नङ्ग्राहरू पनि छैनन् अरू मासु खाने जनावर हेर्नुहोस् न जस्तो जङ्गलको सिंहले मासु खान्छ अर्को सिंह अरू अरू जनावर आक्रामक हुन्छ तपाईँ सरलाई मैले एउटा बिचमा रोकिहालेँ तपाईँ आफै पहिला शाकाहारी हुनुहुन्छ हजुर तपाईँ एउटा कुरा के बताइदिन्छु भन्दाखेरि तपाईँलाई पहिलोचोटि यो शाकाहार हुनुपर्छ भन्ने प्रेरणा चाहिँ कहाँबाट आयो या कसरी तपाईँ सुरुवात मैले साकार हुनको प्रेरणा चाहिँ मलाई एउटा मानवीयता एउटा कसैले कति खसी काटिरहेको थियो म त्यति बेला 13 वर्षको थिएँ मेरो एकजना गाउँलेको हाम्रो त्यहाँ भोज एउटा बिच बाटामा भोज खाने चलन हुन्छ अनि त्यहाँ आएर त्यो काटेर त्यो अलग अलग पारे र त्यो काट्ने क्रममा जो चिच्चायो त्यो अनि त्यो चिच्चाइ चिच्चाइ त्यो रोयो चिच्चायो अनि त्यो काटेर जब खाइयो त्यहाँबाट मलाई के लाग्यो भने एउटाको जीवन लिएर अनि अर्को कसरी राम्रो हुनसक्छ अर्को कसरी बलियो हुनसक्छ भन्ने भयो र मैले पनि बच्चाहरूले यसरी सिकाउँदै जाँदाखेरि सरको प्रश्नमा अनि बच्चाहरू साना उनीहरूले यो खाने चिज रहेनछ भन्ने थाहा पाएर ती बच्चाहरूले आफ्नो घरमा बुवा आमासित बुवा मैले यो माछा खान्न मैले यो मासु खान्न यदि तपाईँले माछा मासु खानुहुन्छ भने म आउँदै आउन्न म स्कुलमै बस्छु तपाईँले छोड्नुहोस् अनि म आउँछु यस्तो भन्ने बच्चाहरू मैले पाएँ तपाईँको स्कुलमा अनि त्यसो मैले हजुरको कुरासँगै जोडेर एउटा कुरा गरेँ कि जस्तै सानो बालबालिकाहरूलाई त यो कुराको एक किसिमको नलेज त हुँदैन तर जब उहाँ मानसिक रूपले अलिक परिपक्व हुँदाखेरि यदि उहाँमा यस्तो किसिमको चेतना ल्याउन सक्यो भने त्यो भनेको पक्कै पनि तपाईँको स्कुलको ठुलो देन अथवा हाम्रो एउटा सामाजिक देन पनि भन्न मिल्छ हजुर हो यसमा दुई मत नहोला हजुर अब मैले तपाईँले जुन आफ्नो कुरा अघिको कुरा हजुरको व्यक्तिगत शाकाहार जीवन र विद्यार्थीमा पर्ने असरमा मैले बढी केन्द्रित भएर कुरा गरेँ हजुर फेरि फर्केर हामी हजुरको स्कुलतिरै जाउँ सत्यसाई स्कुल हजुर जुन काठमाडौँको गौशालामा अवस्थित छ तपाईँको स्कुलमा धेरै जस्तो विद्यार्थीहरू आवासीय पनि छन् धेरै विद्यार्थी त्यहीँ बस्नुहुन्छ हजुर त्यहाँनिर एउटा टेक्निकल कुरासँग मैले जोडेँ
अब तपाईले भर्खरै खानपान दैनिकी त कुरा गर्नुभयो तर आखिर बच्चाहरुको स्वास्थ्य पनि अर्को कुरा आउँछ हजुर र जो बालबालिकाहरु विद्यार्थी भाइबहिनीहरु स्कुलमै बस्नु हुन्छ स्वास्थ्य पनि एउटा ठूलो उनीहरुको लागि हाम्रो लागि एउटा चुनौती हुन्छ खास गरेर स्कुलको व्यवस्थापन पक्ष या तपाईहरु जस्तो जुन त्यसमा आबद्ध हुनुहुन्छ हजुर तपाईहरुले यसलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ अब स्वास्थ्यको क्षेत्रमा अब बच्चाहरु बारम्बार बिमारी हुने यो था हुँदैन कति बेला कहाँ हात खुट्टाहरु भाँचिन्छन् त तपाईहरुको केही सिस्टम मेकानिजम होला नि अब यसलाई चाहिँ हामीहरुले त्यही नजिक एउटा रामघाट भन्ने एउटा हेल्थ पोस्ट छ स्वास्थ्य केन्द्र छ त्यहाँ जान्छौं त्यहाँ लिएर जान्छौं उहाँहरुले गर्नुहुन्छ अनि त्यहाँ हुन नसक्ने तत्कालै त्यहाँ सिनामंगलमा केएमसी अस्पताल छ वीर अस्पताल छ अनि कान्तिबाल अस्पताल छ त्यहाँ लिएर जान्छौं र हाम्रो भन्दा यो स्कुलमा पहिले पढेका विद्यार्थीहरु उहाँहरु आउनुहुन्छ भोलिन्टियर गर्नुहुन्छ बडो राम्रो बडो सेवा अब भोलिन्टियर त ठीक छ त्यो एउटा उहाँहरुको आफ्नो व्यक्तिगत श्रद्धा पनि होला स्कुलप्रतिको हजुर तर एउटा सिस्टम हुन्छ नि मेकानिजम हो अनि त्यस्तो छ अनि हामीले चाहिँ त्यही अब उसमा जस्तै महिना महिनामा विद्यार्थीहरूलाई खोप लगाउने र कहिलेकाहीँ कस्तो हुन्छ भने अचानक एक किसिमको रोग फैलिदिए हुन्छ सबैलाई आउने किसिम कहिले झाडाबान्ता हुन सक्ला कहिले के कहिले के यस्तो यस्तो भएको अवस्था अहिले पछिल्लो समयमा डेङ्गु छ यस्तो अवस्था भएका बेलामा हामीले तत्कालै डाक्टरहरूलाई बोलाएर त्यहाँ रेखदेख गर्न भन्छौँ भन्नु खोज्नु भएको एक किसिमको डाक्टरहरूसँग या हस्पिटल र तपाईँको स्कुलको बिचमा हजुर सम्बन्ध एक किसिमको सम्बन्ध कोअर्डिनेसन छ हजुर उहाँहरूले गरिरहनु भएको छ तपाईँले यो स्कुलको बारेमा किन मैले किन यो प्रश्नलाई राखेँ भन्दाखेरि खास त हामी शैक्षिक मुद्दामा बढी बहस गर्ने गर्दछौँ एउटा छलफल गर्ने गर्दछौँ हाम्रो सर्वशिक्षामा एउटा सम्पूर्ण शिक्षा के हो त जस्तै सर्वशिक्षा जुन अघि तपाईँले कार्यक्रमको सुरुवातमा पनि भन्नुभएको थियो सर्वाङ्गीण शिक्षा हाम्रो कार्यक्रमको मोटो मतलब उद्देश्य भनेकै के हो भन्दाखेरि एउटा खालि राम्रो युनिफर्म राम्रा बिल्डिङ मात्र नभएर एउटा कम्प्लिट एजुकेसन भन्छ नि त्यो पाइयोस् भन्ने यो कार्यक्रमको उद्देश्य पनि हो तपाईँका कुराहरू हेरेर विभिन्न अभिभावकहरू विद्यार्थी भाइ बहिनीहरूले पनि यो कुरालाई केही न केही यसबाट उहाँहरूलाई पनि फाइदा होस् केही कुरा सिक्न पाइयोस् र अन्त्यमा तपाईँलाई मैले एउटा प्रश्न राखिहालेँ अहिले हाम्रो स्थानीय निकाय काठमाडौँ महानगरपालिका या जति पनि महानगरपालिकाहरू छन् उहाँहरूले शिक्षा स्कुलहरूलाई मोनिटर गरेको पाइन्छ त्यसमा धेरै कुराहरू उठ्छन् उठेछ तलब पारिश्रमिक र मिनिमम मापदण्ड स्कुलमा हुने कुराहरू तपाईँ एउटा निष्पक्ष तरिकाले भन्न सक्नुहुन्छ कि महानगरपालिकाले तपाईँको एउटा प्रस्तावित गरेका मापदण्डहरू तपाईँको स्कुलले पुरा गरेको छ या छैन एउटा निष्पक्ष तरिकाले तपाईँ शिक्षकको आँखाले भन्नुहोस् हजुर अब अहिले मैले नै अब अध्यापन गराउन लागेको 25-26 वर्ष भयो त्यही स्कुलमा 26 वर्षै भयो र म मात्रै होइन अधिकांश हामी लगभग 10-12-15 शिक्षकहरू 26-27 कर्मचारी हो सर 26-27 वर्ष हामी त्यहाँ काम गरिरहेका छौँ कहीँ अन्त कहीँ जाँदैनौँ कहीँ केही गर्दैनौँ यसको बिचमा कैयौँ अवसरहरू पनि हुन्थे होला तर त्यहाँको वातावरण त्यहाँको त्यो प्रेम र उहाँहरूले दिएको सेवा सुविधा सबै कुरा पैसा मात्रै होइन उहाँहरूले हामीलाई एकदम सन्तुष्ट पार्नुभएको छ म सन्तुष्ट छु हाम्रा तर मिनिमम स्यालरी तपाईले पाउनु भएको छ सन्तुष्ट हुनुहुन्छ हामीले पाएका छौँ ए हस् मैले आज हामी सबै सन्तुष्ट छौँ यसमा सबै पैसा मात्रै होइन उहाँहरूले हामीलाई आवश्यक पर्ने अन्य बाह्य कुराहरू के छन् सबै कुराहरू सम्बन्धका कुराहरू हुन्छन् केवल स्यालेरीसित मात्रै त्यो कुरा हुँदैन त्यसो भएको कारणले कोही पनि व्यक्ति एउटा संस्थामा 27-28 वर्षसम्म बस्न सक्दैन एउटा बस्ला दुईवटा बस्ला 15-16 यसरी बस्न सक्दैन पक्कै पनि तपाईँले हाम्रो आजको कार्यक्रममा आइदिनु भयो हाम्रो कार्यक्रमको लिमिटेड टाइम जुन छ निर्धारित समय सकिएको हुनाले हामी कार्यक्रमबाट बिदा माग्छौँ र हाम्रा सम्पूर्ण
श्रोताहरू दर्शकहरूले आशा छ तपाईँहरूको यो विचारबाट केही न केही कुराहरू उहाँहरूले लिनुभएको होला र यसको सँगसँगै हामी पनि कार्यक्रमबाट बिदा माग्छौँ। हामी सम्पूर्णलाई यो सर्वशिक्षाको टिमबाट बिदा दिनुहोस्। नमस्कार। हस् त सर, यहाँ मलाई पनि बोलाएर यसरी केही कुराहरू राख्ने मौका दिनुभएकोमा यस क्यापिटल एचडी टिभीलाई धन्यवाद र यस टिभी परिवारका समस्त सदस्यहरूलाई धन्यवाद, साथै सबै सुनिरहेका श्रोताहरूलाई पनि म के भन्न चाहन्छु भने यहाँहरूले शिक्षा के हो त्यो बुझेर मात्र आफ्ना बच्चाहरूलाई पढाउनुहोस्, नैतिकता सिकाउनुहोस्, नैतिकता नै सबभन्दा ठुलो कुरो भन्न चाहन्छु। हस्, थ्याङ्क यू। हस्।